Sponsored by ACCA. Think ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनताको शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले कक्षा 12 पछाडि विद्यार्थीहरूले के पढ्ने, जीवनमा के गर्ने, आफ्नो इच्छा अनुसारको विषय पढ्ने र त्यो विषयहरूका विषयमा हामीले जानकारी प्रस्तुत गरिआएका छौँ। यो हप्ता हामीले चार्टर एकाउन्टेन्सी विषयका विषयमा छलफल गर्न गइराखेका छौँ। खास गरी विश्वव्यापी रूपमा पढाइ हुने ACCA यो कस्तो खालको कोर्स हो र यो पढ्नका लागि के गर्नुपर्छ र पढिसकेपछि हामी के गर्न सक्छौँ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्न गइराखेका छौँ। र आजका हाम्रा अतिथि हुनुहुन्छ सुरेश पण्डित। सुरेश पण्डितका सन्दर्भमा कुराकानी गर्दा उहाँ आफै ACCA हुनुहुन्छ र उहाँ हाल NCA कलेज अफ म्यानेजमेन्ट मिन भवन न्यू बानेश्वरमा अवस्थित छ र यो नेपालको पहिलो ACCA क्लास लिने कलेज पनि हो। म सरलाई शिक्षाका कुरा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद नारायण सर, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ सर। अब हामीले शिक्षाका कुराका केही श्रृङ्खलाहरूमा विद्यार्थीहरूले पहिलो रोज्ने हैन, विद्यार्थीका पहिलो रोजाइका विषयहरूका विषयमा कुराकानी गरिराखेका छौँ र आज यहाँहरूले सञ्चालन गरिराख्नु भएको ACCA को कोर्सको विषयमा हामीले कुराकानी गर्दैछौँ। हजुर सर स्वयं पनि ACCA हुनुहुन्छ। हजुर। अब यो ACCA का बारेमा संक्षेपमा भन्नुपर्दा सरले कसरी बताउनुहुन्छ? यो राम्रो क्वेसन उठान गरिदिनु भयो सर। ACCA चाहिँ त्यति धेरै प्रचारमा नेपालमा आएको छैन। यो भलै यो एकदम राम्रो क्वालिफिकेसन हो र यसको हिस्ट्री एकदम लामो छ। अब यसरी भन्नुपर्दाखेरि ACCA को चाहिँ एसोसिएसन अफ चार्टर सर्टिफाइड एकाउन्टेन्ट्स भन्ने एउटा संस्था हो। यो ब्रिटिस संस्था हो सर। यो स्थापना भएको 1904 मा, भनेको अहिले 117-18 वर्ष भइसक्यो है सर। तर नेपालमा चाहिँ त्यति धेरै प्रचारमा पनि आएको छैन। नेपालमा मैले नै गर्दाखेरि म 2006 मा क्वालिफाई भएँ। मभन्दा अगाडि गर्ने धेरै छन् भनेपछि 20-25 वर्षदेखि त नेपालमा यो सञ्चालित छ। अब यो चाहिँ ग्लोबल क्वालिफिकेसन भन्छन् यसलाई है सर। कस्तो हो भने जस्तो नेपालमा चार्टर एकाउन्टेन्सी पढाउने आफ्नै संस्था छ, आइक्यान भन्छन्। र नेपालमा अझै पनि इन्डियाबाट पढेर आउनेहरू पनि छन्, ICI बाट। अब साधारण रूपमा बुझाउनु पर्दाखेरि चाहिँ चार्टर एकाउन्टेन्सी कोर्स त्यो पनि बेलायतको भन्दाखेरि चाहिँ यसलाई अलिक सजिलो रूपमा बुझ्न सकिएला। UK बेस्ड चार्टर एकाउन्टेन्सी कोर्स भयो र यसको चाहिँ अहिले नेटवर्क ठुलो छ। 2 लाख प्लस चाहिँ मेम्बर छन् ग्लोबल्ली, 5 लाख प्लस चाहिँ विद्यार्थी छन् र यसको अहिले एक्जिस्टेन्स भनेको यसको पढाइ हुने ठाउँ चाहिँ 179 प्लस कन्ट्री भन्छ ACCA ले। लगभग विश्वभरि नै भयो सर। अनि यसको यिनीहरूले फेरि कस्तो पनि गर्छ भने सर, प्रत्येक देशको इम्प्लोयरहरू चाहिँ योसँग अक्रिडिएसन लिन्छन्। त्यसको मतलब चाहिँ संसारभरि अहिले चाहिँ 8000 प्लस चाहिँ यिनीहरूको अप्रुभड इम्प्लोयरहरू छन्। त्यसको मतलब चाहिँ अब विश्वभरि नै यो ACCA चाहिँ चिन्छन्। अब यो क्वालिफिकेसन पढ्यो भने बाहिर गएर चाहिँ के पढेर आइस, कताको क्वालिफिकेसन भन्ने क्वेसन चाहिँ विद्यार्थीहरूले भोलि चाहिँ त्यस्तो क्वेसन चाहिँ उनीहरूलाई आउँदैन। अनि जस्तो अब अहिले 12 कक्षाको परीक्षा दिएर हजुर धेरै विद्यार्थी बस्या छन् र राष्ट्रिय परीक्षा बोर्डले यो महिनाको करिब अन्तसम्ममा हजुर कक्षा 12 को परीक्षाफल पनि प्रकाशित गर्ने तयारी गरिरहेको अवस्था छ। हजुर। अब विद्यार्थीमा त एउटा अन्योलता छ नि त। जस्तो ACCA भन्छ यो के हो, CA भन्छ यो के हो हैन। यिनीहरूको बिचमा विभिन्न खालका चाहिने सिमिलरिटिजहरू त अवश्य पनि छन् चार्टर्ड एकाउन्टेन्सी कोर्स भनेपछि। अब सरले चाहिँ नि यो कस्ता विद्यार्थीले चाहिँ
यो कोर्स पढ्न सक्छन्? अब सरले राम्रो कुरा उठान गर्नुभयो। अहिले चाहिँ +2 जाँच दिए, विद्यार्थीहरू रिजल्ट वेटिङ छन्। अब एससिसिए चाहिँ रिजल्ट नभइकन सुरु गर्न सकिने कोर्स हो है। जो विद्यार्थीले चाहिँ आफ्नो करियर फ्युचरमा फाइनेन्सियल म्यानेजमेन्टतिर होस्, अकाउन्टिङ होस्, ट्याक्सेसन होस्, अडिट होस्, इन्टरनल अडिट गर्ने, अब यस्तो सेक्टरमा चाहिँ कसैले आफ्नो करियरलाई फ्युचरमा बढाउन चाहन्छु भन्ने हो भने अलि स्पेसलाइजेसन कोर्स, जस्तो एकाडेमिक भनेको अलिकति जेनेरिक कोर्स भयो, अलिक धेरै मान्छेले पढ्छन् र यो चाहिँ अलिकति स्पेसलाइज कोर्स हो। अब चार्टर अकाउन्टेन्सी, त्यसमा पनि अब युकेको चार्टर अकाउन्टेन्सी चाहिँ यो कोर्स हो र जुनसुकै फ्याकल्टीबाट आए पनि, जस्तो म्यानेजमेन्टबाट आउनु होस् अथवा इभन साइन्स पढेको मान्छे अथवा अरू सेक्टरका मान्छे पनि यसमा जोइन हुन सक्छन्। यो फेरि +2 बाट मात्रै नभइकन अरू जस्तो अलि हायर क्वालिफिकेसन, इभन अब अरू क्वालिफिकेसन सिद्ध्याएका, जस्तो इन्डियाबाट गर्ने सिए, नेपालबाट गर्ने सिए, यता बिबिए गरेका, बिबिएस गरेका, मास्टर डिग्री गरेका, इभन अहिले चाहिँ इन्जिनियरिङ गरेका मान्छेहरू समेत इन्ट्रेस्ट देखा परेको छ। भनेको बेसिकली यो चाहिँ धेरै वाइडर चाहिँ यसले कभर गरेको छ इन टर्म्स अफ द इन्टेक। अब अहिलेकै सन्दर्भमा भन्ने हो भने चाहिँ 12 पढेर के अरे इक्जाम दिएर बसेकाहरूले यो सेक्टरमा चाहिँ म केही गर्छु भन्ने हो भने चाहिँ अहिले इन्टेक सुरु भइसकेको छ। म आफू एसोसिएट भएको संस्था लगायतको अरू पनि छन्, थुप्रै संस्थाहरू छन् यो पढाउने, त्यो सबैमा इन्टेक लिइन्छ। यो अलि संक्षेपमा अलिकति विस्तृत भन्नुपर्दाखेरि सर, यो लगभग चाहिँ 2.5 वर्ष लाग्छ यसको पुरा गर्न चाहिँ। पेपरहरू हजुर 13वटा पेपर छन् यसमा, 13वटा पेपर छन् र 3टा लेभलमा डिभाइड गरेको छ। अब सुरुको फाउन्डेसन लेभललाई चाहिँ अप्लाइड नलेज भन्छ, त्यसमा 3टा पेपर छ र त्यसपछि गएर चाहिँ स्किलमा जान्छ, अप्लाइड स्किल भन्छ, त्यसमा 6वटा पेपर छ। त्यसपछि गएर विद्यार्थी प्रोफेसनलमा जान्छन्, त्यो पास गरिसकेपछि त्यसमा चाहिँ 4वटा पेपरहरू छन्, त्यसलाई चाहिँ स्ट्राटेजी प्रोफेसनल भन्छ। अब हामीले पढाउँदाखेरि चाहिँ विद्यार्थीले चाहिँ अब के अरे धेरै छिट्टो पनि नगर्ने र उनीहरूले चाहिँ उनीहरू के अरे तयार गर्नलाई चाहिँ सफिसियन्ट टाइम दिएर तयार गराउँदाखेरि चाहिँ सेमिस्टर बेसिसमा पढाउँछौँ। नलेजलाई फर्स्ट सेमिस्टरमा पढाउँछौँ, त्यसपछि गएर सेकेन्ड सेमिस्टर र थर्ड सेमिस्टर चाहिँ स्किल पढ्छन्। यदि 3टा सेमिस्टर गरिसकेपछि चाहिँ विद्यार्थीहरूले चाहिँ हामीले, मेरो आफ्नो कलेजको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ इन्टर्नसिपमा पठाउँछौँ, किनभने यो क्वालिफिकेसन चाहिँ पढाइले मात्रै हुँदैन सर, प्यारलली हामीले काम पनि गर्नुपर्छ। एसिसीले चाहिँ 36 मन्थको प्र्याक्टिकल एक्सपिरियन्स चाहिन्छ भन्छ। त्यसैले 1.5 इयरमा थर्ड सेमिस्टर पछि काम गर्न गयो भने बाँकी रहेको पिरियड चाहिँ 3 वर्ष उहाँहरूले काम गर्नुहुन्छ, प्लस 2 सेमिस्टरमा चाहिँ प्रोफेसनलको 4वटा पेपर सिद्ध्याउँछन्। यसरी भन्दाखेरि 2.5 वर्षमा पेपरहरू कम्प्लिट हुन्छ, सरासर पास गऱ्यो भने, र 4.5 वर्षमा चाहिँ एसिसिए मेम्बर भइन्छ। भनेपछि 4.5 वर्षमा होल कोर्स कम्प्लिट भयो, प्र्याक्टिकल पनि सकियो, हजुर, इन्क्लुडिङ मेम्बरसिप। अब एउटा चाहिँ नि सन्देह नि सर, जस्तो धेरै विद्यार्थीहरूको जिज्ञासाको कुरा हुन्छ, अभिभावकले पनि यो चार्टर्ड एकाउन्टेन्सी कोर्समा जुन ह्युज ड्रप आउट्सहरू छन्, यो त कन्सर्नको विषय छ नि त। अब सिए हुन त धेरैले खोज्छन्, एसिसिए हुन धेरैले खोज्छन्, तर त्यो जर्नी त्यति इजी त छैन। अब एकाडेमिकल्ली र इकोनोमिकल्ली होइन, यो दुईटा दृष्टिकोणबाट हेर्दाखेरिमा एकाडेमिकल्ली कति साउन्ड स्टुडेन्टहरू चाहिन्छ होइन, मेहनतको पाटो के हो, उनीहरूको पहिलाको मेरिट कस्तो हुनुपर्छ होइन, त्यो एउटा पार्ट। र इज इट एफोर्डेबल, यो चाहिँ सामान्य नर्मल मान्छेले पनि एफोर्ड गर्न सक्लान्, त्यसमा पनि एसिसिए अब बेलायतको कोर्स, पाउन्डमा पैसा बुझाउनु पर्ने होला होइन, धेरै पो लाग्ने हो कि भन्ने एउटा जनतामा जनस्तरमा एउटा भ्रम छ नि, यो खासमा के हो सर? मैले सरले 2टा क्वेसन राख्नुभयो, यसमा चाहिँ एउटा चाहिँ अफोर्डको कुरा आयो, पैसा कति लाग्छ है, अर्को चाहिँ एजुकेसनल ब्याकग्राउन्ड, मैले 2टालाई चाहिँ छुट्टा छुट्टै मैले एड्रेस गर्न चाहेँ। अब इकोनोमिकल्ली हेर्ने हो भने हजुरले भन्नुभएको कुरा ठिक हो सर, यो ब्रिटिस क्वालिफिकेसन, अरू ब्रिटिस क्वालिफिकेसन, एकाडेमिक क्वालिफिकेसन हेर्ने हो भने एकदम महँगो छ सर, एकदम महँगो छ। तर यसमा चाहिँ एसिसिए ग्लोबल क्वालिफिकेसन भएको हिसाबले चाहिँ उसले चाहिँ इकोनोमिक जोन अनुसारको आफ्नो फीहरू चाहिँ
छुट्टा छुट्टै राख्छ। हजुरको यही कोर्स एसिसिएले लिने फी नेपाल लगायतको हाम्रो जोनमा एउटा हुन्छ भने त्यो युकेमा अर्को हुन्छ उनीहरूको इक्जाम फी। त्यसले नै यहाँ अलिकति सस्तो बनाउँछ है। अब ठ्याक्कै मोनिटरी भ्यालुमा भन्दाखेरि एसिसिएले अहिले 2021 को उनीहरूको पाउन्डमा लिने टोटल कस्ट 13वटा इक्जाम फी, उनीहरूको इनिसियल रेजिस्ट्रेसन प्लस चाहिँ स्किल सिद्धेपछि उनीहरूले एउटा चाहिँ इथिक्स मोडल गर्नुपर्ने भन्छ त्यो र एनुअल सब्सक्रिप्सन, यति सबै गरेर 2112 जति पाउन्ड निस्किँदो रहेछ पाउन्डमा। यो चाहिँ इन्टायर एसिसिएलाई बुझाउनु पर्ने फी, बोर्डलाई बुझाउनु पर्ने, एसिसिए बोर्डलाई एक्ज्याक्टली। त्यो भनेको अब अहिलेको एक्सचेन्ज रेटको हिसाबले हेर्ने हो भने करिब 3.5 लाख त्यो फी चाहिँ। अब कलेजमा जाउँ, अब फेरि एउटा कुरा यसमा मैले के जोड्न पनि चाहेँ भने यो कुनै कलेजमै गएर पढ्नुपर्ने डिग्री होइन, यो पनि जानकारी लिँदा राम्रो। घरमा बसेर पनि पढ्न सक्छ, सेल्फ स्टडी एक्ज्याक्टली। आफैले एसिसिएको वेब पोर्टलमा जाने, आफूले रेजिस्ट्रेसन गर्न सक्यो, ब्याङ्कबाट पैसा पठाउन सक्यो एसिसिएलाई, त्यसपछि आफ्नो पेजको लागि उसले चाहिँ युजर नेम र पासवर्ड दिन्छ, त्यसपछि गएर कति इक्जाम चाहिँ अटेम्प गर्ने आफैले त्यसलाई चाहिँ गर्न सकिन्छ, म्यानेज गर्न सकिन्छ। त्यसो हो भने इभन 3.5 लाखमै कोर्स त सिद्धो नि सर। त्यसैले त्यति महँगो होइन। र अब यतापट्टि जाउँ, अब कलेजमा जाने हो भने यहाँहरूले ट्युसन फी लिनुहुन्छ होला। हामीले ट्युसन फी लिन्छौँ। ट्युसन फी पनि अब हामी लगायतका अरूहरूको नि यसो अन एन एभरेज हेर्ने हो भने 2 लाख रुपियाँ ट्युसन फी। अब त्यो भनेको इनिसियल अब रेजिस्ट्रेसन गर्छन् फर अल पेपर्स, 13वटा पेपर र कलेजले अलिकति रेजिस्ट्रेसन एडमिसन फी पनि लिन्छन्। लगभग 2 लाखमा सिद्धि हुन्छ भनेको यतापट्टि 3.5 लाख, यतापट्टि 2 लाख गरेर त 5.5 लाख रुपियाँ नै हो यसको चाहिँ अब टोटल फी। तर अब यो पढेपछि पाउने भ्यालुलाई हेर्ने हो भने, त्यसको रिकग्निसनलाई हेर्ने हो भने चाहिँ यो चाहिँ त्यति अनअफोर्डेबल जस्तो लाग्दैन मेरो विचारमा है। अब यही क्वालिफिकेसन हजुरको म अब युके गएर पढ्छु भन्यो भने फेरि महँगो पर्छ। उतापट्टि एउटा फीको एउटा पेपरको ट्युसन फी 900 पाउन्डदेखि लिएर 1100 पाउन्डसम्म पर्न सक्छ, कलेज अनुसार डिपेन्ड हुन्छ। र यसकै इक्जाम फी फेरि युकेमा महँगो छ भनेपछि एक्सक्लुडिङ अकोमोडेसन एन्ड अदर कस्ट यो पढ्नको लागि मात्रै नै 20-25-30 लाख त यतिकै खर्च हुँदो रहेछ। जानु पर्यो, आउनु पर्यो, बस्नु पर्यो, त्यो पनि छँदैछ। भनेपछि त्यही कोर्स बोर्ड त्यही हो, यही नेपालमा बस्यो भने 5.5 लाख रुपियाँमा कम्प्लिट हुनसक्छ। त्यसैले यो अब कम्पेरिटिभली अरू एकाडेमिक डिग्री जस्तो बिबिए नै गर्ने हो भने पनि त अब अहिले त कम्तीमा पनि 3.5 लाख 4 लाख भन्छ। अब महँगोमा 5 लाखभन्दा बढी नै पर्छ नि, बढी नै पर्छ। 16-17 लाखकोसम्म बिबिए छ। अब त्यो हिसाबमा यो त्यति महँगो होइन सर। यो धेरै मान्छेहरूले उठाएको प्रश्न, अब यो युनिभर्सिटीको कोर्स भएन नेपालमा, विदेशमा त जस्तो भनौँ न अमेरिका, युरोप, अस्ट्रेलियातिर प्रोफेसनल कोर्स, एकाडेमिक कोर्स भन्नेमा मान्छेहरू अलिक बढी अभ्यस्त छन्। हामी त त्यसमा छैनौँ नि त। हामीले त हरेक कुरालाई लगेर युनिभर्सिटीसँग जोड्छौँ। अनि यी यावत प्रश्नहरू उठेका छन् होइन। अब यसको एकाडेमिक डिग्रीको चाहिँ नि पोसिबिलिटी कस्तो खालको छ त? राम्रो कुरा उठाउनु भयो सर। यो प्यारेन्ट्सले सोध्ने क्वेसन पनि हो। अब यो कुन युनिभर्सिटीमा अफिलिएट छ भनेर सोध्नुहुन्छ यहाँ पनि। बेसिकल्ली प्रोफेसनल कोर्सहरूको चाहिँ युनिभर्सिटी हुँदैन र नेपालको सिएको पनि छैन, आइक्यान छ, एउटा बढी छ, आइसिआई पनि त्यस्तै हो। तर राम्रो कुरो चाहिँ एसिसिएमा चाहिँ एसिसिए इट्सेल्फ उनीहरूले चाहिँ युकेको एजुकेसनल इन्स्टिट्युसन युनिभर्सिटीसँग कोलाबोरेसन गरेका छ। त्यसैले युकेको युनिभर्सिटी डिग्री लिन्छु भन्यो भने चाहिँ प्यारलली गर्न पाइन्छ। भनेको जस्तो अक्सफोर्ड ब्रुक्स युनिभर्सिटी युकेमा छ। हाम्रो स्किल सिद्धिसकेपछि, त्यो भनेको 9वटा पेपर सिद्धिसकेपछि एउटा सानो रिसर्च रिपोर्ट सब्मिट गर्यो भने त्यसको चाहिँ बिएससी अनर्स इन अप्लाइड अकाउन्टिङ भन्ने ब्याचलर्स डिग्री, त्यो भनेको ब्याचलर्स डिग्री भइहाल्यो है। भनेको एसिसिए नसिद्धिँदै विद्यार्थीसँग ब्याचलर्स डिग्री हुन्छ। र अब फर्दर एसिसिए सिद्धिसकेपछि पनि होइन म मास्टर डिग्री पनि गर्छु भन्ने हो भने 2टा युनिभर्सिटी छन् सर। एउटा यही अक्सफोर्ड ब्रुक्स युनिभर्सिटी छ, यसको एमबिए गर्न पाइन्छ। अर्को चाहिँ युनिभर्सिटी अफ लन्डन भन्ने छ, त्यो युकेको पुरानो युनिभर्सिटी हो सर र एकदम राम्रो रेपुटेड युनिभर्सिटी हो। यसको चाहिँ मास्टर डिग्री गर्न पाइन्छ।
है। यसमा 2टा मोडुल एडिसनल दिनुपर्छ। युनिभर्सिटीसँग यिनीहरूको एमओयू जस्तो एमओयू छ। त्यसैले प्यारलली एकाडेमिक डिग्री लिन पनि एससिसीसँग चाहिँ सजिलो छ। अब नेपालको सन्दर्भमा भन्यो भने चाहिँ हामीले विद्यार्थीहरूले चाहिँ एकाडेमिक डिग्री पनि भयो हुन्थ्यो भन्नेहरूको लागि चाहिँ हामीले कलेजमा चाहिँ बीबीएस टियुको बीबीएस ल्याएको छौँ। अब त्यो चाहिँ छुट्टै क्लास पढिरहनु परेन विद्यार्थीले। एससिसीबाटै धेरै चिजहरू कभर हुन्छ र कभर नभएको मात्रै क्लास लिएर उनीहरूले प्यारलली बीबीएस पनि गर्न सक्छन्। भनेको 4.5 वर्षमा यता मेम्बर हुँदाखेरि उनीहरूसँग बीबीएस डिग्री पनि गर्ने चाहिँ यहाँ कलेजहरूमा त्यो पनि व्यवस्था गरेको छ। अब जस्तो यहाँहरूको 36 मन्थ्सको 3 वर्षको आर्टिकलसिप हुन्छ होइन। यो आर्टिकलसिपमा चाहिँ अब हामीले अब बिबिए कलेजहरू त यहाँ मनज्ञ छन् नि त। अब यो 3 वर्षसम्म विद्यार्थीले गएर त्यहाँ प्र्याक्टिस गर्नुपर्ने ठाउँहरू, अब यसको लागि यहाँहरूले कस्तो खालको व्यवस्था गर्नुभएको छ? विद्यार्थीहरूको यो कन्सर्नकै विषय हुँदो रहेछ। हामीले जागिर सरहरूले लगाइदिनुहुन्छ हुन्न, यो पढिसकेपछि अब कता जागिर खोज्न जाने हो भन्ने क्वेसनहरू आइ नै रहन्छ। हामीले विद्यार्थीहरूलाई उत्तर दिने गरेको भनेको चाहिँ यो कोर्स क्वालिफाई भइसकेपछि त जागिरको त कुरै भएन सर, त्यो जता पनि पाइन्छ। अब आर्टिकलसिपको लागि पनि हामी कहाँमा चाहिँ हामीसँग एसोसिएट भएको हाम्रो एकजना डाइरेक्टरको नै यहाँ आउटसोर्सिङ फर्म प्लस अडिट फर्म छ। उहाँ चाहिँ ब्रिटिस नेपाली हुनुहुन्छ, सरोज सापकोटा सर हुनुहुन्छ। उहाँ 2001तिरको चाहिँ गोल्ड मेडलिस्ट हो सर। उहाँले 3वटा पेपरमा चाहिँ विश्वव्यापी रूपमा हेर्दाखेरि उहाँले 3टा पेपर टप गर्नुभएको। उहाँ उता नै इस्टाब्लिस हुनुभयो र उहाँ वान अफ द सेयर होल्डर हुनुहुन्छ उहाँ। र उहाँले आफ्नो उताको काम एजिके पार्टनर्स भन्ने उता उहाँको अडिट फर्म छ, त्यसको काम चाहिँ यहाँबाट चाहिँ गरिरहनु भएको छ। यहाँ एउटा अडिट फर्म खोल्नु भएको छ। धेरैजसो विद्यार्थी हामीले त्यहीँ कन्ज्युम गर्छौँ र त्योभन्दा बाहेक पनि अरू 10-8वटा हाम्रो क्यापिटल मार्केटसँग छ, इभन अरू अकाउन्टिङ फर्महरू, इन्टरनल अडिट गर्ने फर्महरू, अडिट फर्महरूसँग हाम्रो कोलाबोरेसन छ र यसमा समस्या पर्दैन। यो डिमान्ड नै हामीले सप्लाई गर्न सकिरहेको छैनौँ। त्यसैले यसमा ढुक्क हुनुभयो हुन्छ कि पाइन्छ, यो हामीले आफैले चाहिँ म्यानेज गर्छौँ। अब एउटा यहाँहरूलाई सोधिने प्रश्नमध्येको एउटा प्रतिनिधि प्रश्न के पनि हो भने, अब एससिसिए पढ्दाखेरिमा हामीले ब्रिटिसको ल पढ्छौँ, ब्रिटिस सिस्टमको कुराहरू आउँछ होइन, युकेकै विषयमा बढी पढ्छौँ। त्यो हिसाबले गर्दाखेरिमा बाहिर जानलाई एससिसिए ठिक छ। तर अब नेपालमै करियर सिक गर्नेहरूको लागि नेपालमा चाहिँ अलिकति कठिनाइ हुन्छ भन्ने खालका प्रश्नहरू पनि उब्जिएका छन्। यो प्रश्नलाई यहाँहरूले कसरी एड्रेस गर्नुहुन्छ? यो चाहिँ अब हामी कहाँ चाहिँ नेपालमा काम गर्ने विद्यार्थीहरू जसले इन्ट्रेस्ट राख्छन् सर, तिनीहरूको लागि चाहिँ 3-4वटा चाहिँ टपिकहरू भनेको चाहिँ सब्जेक्टहरूलाई चाहिँ हामीले इन कन्ट्री स्पेसिफिक चिजहरू चाहिँ पढाउँछौँ। त्यो भनेको एडिसनल क्लास चाहिँ कन्डक्ट गरिराखेका हुन्छौँ। बेसिकल्ली नेपालको ट्याक्स त्यो पढ्नै पर्छ, त्यो जान्नै पर्छ र ल त्यो चाहिँ हामीले एडिसनल यहाँ विद्यार्थीहरूलाई दिइराखेका हुन्छौँ सो द्याट त्यो मार्केटमा गएर उनीहरूलाई चाहिँ गाह्रो नपरोस्। त्यसैले त्यो गरिराखेका हुन्छौँ सर। त्यो नगरिकन विद्यार्थीलाई अलिक गाह्रै पर्छ नेपालमा। तर कस्तो पनि हुँदो रहेछ भने जस्तो ब्रिटिस ल पढिसकेपछि त्यति धेरै डेभिएसन देखिँदो रहेन सर। अब स्पेसिफिक अब पर्सेन्टेज, अब ट्याक्सको पर्सेन्टेज चाहिँ घटी बढी होला, अब इम्प्लोइमेन्ट ट्याक्सै भइहाल्यो, घटी बढी होला, क्यालकुलेसन गर्ने मेथोडोलोजीमा चाहिँ अब अलिकति तलमाथि होला, तर ओभरअल फ्रेम चाहिँ एउटै हो। त्यसैले त्यति धेरै चाहिँ गाह्रो पर्दैन। थोरै हाम्रो इन्डक्सन, हाम्रो क्लासहरूबाट नि विद्यार्थीले लोकलाइज गर्नु पर्यो। हो। अब एससिसिएको चाहिँ कस्तो पनि छ भने जस्तो नेपालमा उनीहरूको लागि सानो मार्केट भयो। हामी कहाँ अब अहिले त्यही 2500-3000 विद्यार्थी होलान्। तर जहाँ विद्यार्थी धेरै हुन्छन् उनीहरूले चाहिँ त्यो चाहिँ लोकल ट्याक्स र लोकल भेरिएन्ट भनेर उनीहरूले इक्जाम लिन्छन्। त्यसको मतलब चाहिँ भोलि गएर नेपालमा यो बढ्यो भने नेपालको ट्याक्स र नेपालको चाहिँ ल त्यो भेरिएन्टमा पनि विद्यार्थीले इक्जाम दिएर चाहिँ दिन पाउने सिचुएसन पनि आउन सक्छ फ्युचर। अब जस्तो भनौँ न, मान्छेले कुनै पनि कोर्स पढ्छ भने
ओभियसली उसले स्कोप हेरेको हुन्छ नि त। मैले भोलि कहाँ काम गर्न पाउँछु, मेरो पे स्केल के हुन्छ होइन, मेरो फ्युचर कति सेक्योर्ड हुन्छ, मैले पढेको कुराले भोलि मेरो जीवनमा कति सहायता पुर्याउँछ भन्ने त सबैको कन्सर्न हो नि त। अब एरियाज अफ स्कोपको हिसाबले कुराकानी गर्दाखेरिमा एसिसिएहरू, अब सर आफै पनि एसिसिए भएको हुँदाखेरिमा मैले यो प्रश्न सोधेँ सरलाई, एसिसिएहरूले चाहिँ कुन क्षेत्रमा बढी भनौँ न गएका छन् त, उनीहरूको ट्रेन्ड के छ? अब अहिले एसिसिए नेपालीहरू लगभग 800 जना मेम्बर छन् सर, नेपालबाट मात्रै? नेपालीहरू। अब त्यतिमध्ये लगभग 400 जना नेपाल बाहिर छन्, भनेको अबाउट 50% नेपाल बाहिरै विभिन्न देशमा आफ्नो करियर चाहिँ राम्रो काम गरेर बसिरहेका छन् र नेपालमै 50% छन्। अब नेपाली एसिसीहरू अहिले व्यस्त रहेको ठाउँ भनेको धेरै जसो जबमा छन् सर, ब्याङ्किङ सेक्टर छ, त्यसपछि गएर इन्सुरेन्समा छन्, इन्टरनेसनल एनजिओजहरूमा छन्, इभन अब नेपाल राष्ट्र ब्याङ्क यो गभर्मेन्ट ब्याङ्कहरूमा छन्, टेलिकमहरूमा चाहिँ देखिन्छ, र थोरै पर्सेन्टेजहरू चाहिँ सेल्फ इम्प्लोइमेन्टमा, भनेको आफैले अब इन्टरनल अडिट गर्ने, ट्याक्स कन्सल्टेन्सी यस्तो चाहिँ कन्सल्टिङ सर्भिसहरूमा पनि छन् र अडिट फर्महरूमा पनि काम गरिरहेका छन् अहिले नेपाली मेम्बरहरू। भनेपछि यिनीहरूको कोरमा भन्न पर्दाखेरिमा एरिया अफ एक्सपर्टिज चाहिँ के हो? 3-4 हुँदो रहेछ सर। एउटा चाहिँ अडिट, डेफिनेटली अब त्यो सेक्टर नै अब हामीले साधारण भाषामा त अडिटर भनेर बुझ्छौँ नि सर, चार्टर अकाउन्टेन्सी कोर्सलाई अडिट हो। अनि ट्याक्स कन्सल्टेसन, त्यसपछि गएर फाइनेन्सियल म्यानेजमेन्ट, त्यसपछि गएर चाहिँ अकाउन्टिङ, यति सेक्टरमा चाहिँ यो पढ्ने मान्छेले चाहिँ आफ्नो स्पेसलाइजेसन प्रदान गर्न सक्छन्। अनि त्यस पछाडि गएर अब जस्तो भनौँ न, यिनीहरूलाई नेपालमा पढेको मान्छेहरू बाहिर जाँदाखेरिमा यहाँ पढेका कारणले अप्ठ्यारो हुने अवस्था त छैन? त्यो पर्दैन। यो क्वालिफिकेसन मैले अघि नै भने नि सर, अब लोकल भेरिएन्टमा हामीले यहाँ दिएको छैनौँ भनेपछि हामीले चाहिँ उनीहरूको चाहिँ ग्लोबल क्वालिफिकेसनै हो, र ग्लोबल्ली जे पढ्छन् यही कोर्स युकेमा बस्नेले जे पढ्छन् नेपालीले पनि त्यही पढ्छन् र त्यही पेपर इक्जाम दिने हो। र युकेमा अथवा अमेरिकामा अथवा अस्ट्रेलियामा जहाँसुकै विद्यार्थीहरूले चाहिँ जसले के अरे त्यो सेन्ट्रल्ली उनीहरूले चाहिँ यसको इक्जाम लिने हो र उनीहरूले नै असेसमेन्ट गर्ने हो र उनीहरूले नै रिजल्ट निकाल्ने हो र पेपर त्यही हो। भनेपछि इन टर्म्स अफ द क्वालिफिकेसन यो जहाँ गए पनि, इभन युकेमा गए पनि यसको भ्यालु उति नै हो सर। त्यसरी केही गाह्रो पर्दैन। मात्रै अब कुनै स्पेसिफिक कुनै कन्ट्रीमा गयो भने त्यहाँको लोकल ल र लोकल ट्याक्स, जस्तो अब अस्ट्रेलियाको इक्जाम्पल दियो भने यो ब्रिटिस कोर्स भयो, अब अस्ट्रेलिया जाने हो भने चाहिँ कम्तीमा त्यहाँको ट्याक्सको प्र्याक्टिस के छ र त्यहाँको अडिटको प्र्याक्टिस के छ, त्यो एउटा चाहिँ जान्नु पऱ्यो, लोकल लहरू जान्नु पऱ्यो। त्योभन्दा बाहेक अरू चाहिँ यसबाटै कभर हुन्छ। अब अलिकति सरको कलेजको विषयमा कुराकानी गरौँ। अब यहाँहरूले 2004मा हजुर एसिसिए पढाउन नेपालमै पढाउन सुरु गर्नुभयो। अब अहिले एसिसिए पढ्ने स्टुडेन्टहरूलाई सरहरूले दिने सर्भिस हामी यो अर्थमा डिफ्रेन्स छौँ भन्ने त्यो पृथकता के हो? अब यो लामो समय भइसकेछ सर यो एजुकेसन सेक्टरमा। हाम्रो स्पेसलाइजेसन एसिसिए मात्रै हो, 2-3 वर्ष भयो हामीले बिबिएस ल्याएको। यसमा चाहिँ हामीले डिफ्रेन्सिएसन गर्न खोजेको चाहिँ हाम्रो एउटा एक्सपिरियन्स छ, विद्यार्थीले कसरी पास गर्न सक्दो रहेछन्, कसरी फेल हुँदो रहेछन् भन्ने त्यो एउटा हामीले चाहिँ धेरै लामो एक्सपिरियन्स भयो। त्योभन्दा बाहेकको भनेको चाहिँ अब हामी एसिसिएको चाहिँ काइन्ड अफ स्ट्राटेजिक पार्टनरको रूपमा काम गरिरहेछौँ सर। एउटा त गोल्ड स्ट्याटस भएको कलेज हो, 2010मा हामीले यो रिसिभ गऱ्यौँ। त्योभन्दा बाहेक पनि अरू चिजमा पनि स्ट्राटेजिक पार्टनरसिप हाम्रो छ। जस्तो हामी +2 का टिचरहरूलाई एसिसीसँग कोलाबोरेसन गरेर हामी उहाँहरूलाई चाहिँ पढाउँछौँ। प्लस अरू गभर्मेन्ट स्टाफहरू भनेको अहिले अन्डर सेक्रेटरीहरू हुनुहुन्छ, अहिले अफिसर्सहरू, यो मिनिस्ट्री अफ फाइनान्स अन्तर्गतका यो पोजिसनमा भएका मान्छेहरूलाई चाहिँ वर्ल्ड ब्याङ्क, नेपाल गभर्मेन्ट, एसिसीसँगको कोलाबोरेसनमा चाहिँ
हामीले त्यो शिक्षा पनि प्रदान गर्दै आइरहेका छन्। उनीहरूले एसिसिए कोर्स नै गर्दैछन्। भनेपछि गभर्मेन्ट अफिसरहरूलाई यहाँको कलेजले पढाइरहेछ। छौँ हामीले अहिले 20जना छन् त्यसरी पढ्ने। 1 वर्ष भयो। अब नेक्स्ट इयरमा चाहिँ हामीले उनीहरू चाहिँ एसिसी मेम्बर भएको हेर्न चाहेका छौँ। अब यो कोलाबोरेसन पनि छ। यस्तै डिफ्रेन्ट कोलाबोरेसन गरिरहेको छौँ हामीले एसिसिएमा। भनेको यो पढाउने मात्र नभइकन ओभरअल एसिसिएको अवेरनेस क्रिएट गर्ने नेपालमा, प्लस चाहिँ हामीले कहाँ एसिस्ट गर्न सक्छौँ इन टर्म्स अफ मार्केटिङ भयो, इन टर्म्स अफ मार्केट एक्सपान्सन भयो, इन टर्म्स अफ द यो पोलिसी लेभलमा इन्फ्लुएन्स गर्ने ठाउँमा त्यसरी दिएका छौँ। र पढाउने केसमा चाहिँ अब हाम्रो एक्सपिरियन्सबाट चाहिँ यो विद्यार्थीहरूलाई कहाँ सपोर्ट गर्न पर्ने रहेछ भनेर त्यो आइडेन्टिफाई गरेका छौँ। जस्तो हामी मन्थली टेस्ट लिन्छौँ विद्यार्थीहरूको, र त्यो रिजल्ट चाहिँ हामीले प्यारेन्ट्ससँग पनि सेयर गर्छौँ। तपाईँको विद्यार्थीको यो विक एरिया हो, यो स्ट्रङ एरिया हो, यहाँ तपाईँहरूले चाहिँ घरमा सपोर्ट गरिदिनु पऱ्यो। हामीले घरमा मेन्टरिङ गर्ने त कलेजमा मेन्टरिङ गर्ने त छँदैछ, घरमा पनि प्यारेन्ट्सले मेन्टरिङ गर्नु पऱ्यो, प्रोपर मेन्टरिङ गर्नु पऱ्यो। विद्यार्थीको हार्डवर्क र कन्टिन्युअस डेडिकेसन प्लस प्यारेन्ट्सको घरमा सपोर्ट र कलेजको मेन्टरिङ, कलेजमा यति 3टा चिज मिल्यो भने विद्यार्थी चाहिँ फर्स्ट अटेम्पमा पास गर्न सक्छन्। नत्र भने गाह्रै छ। सरले अघि नै पनि क्वेसन उठाउनु भयो नि, यो त एकदम गाह्रो हो, कति पर्सेन्टेज पास हुन्छ, धेरै कम पास हुन्छ भन्ने कुरा। हाम्रो कलेजको चाहिँ ट्र्याक रेकर्ड हेर्ने हो भने हामी कहाँ फर्स्ट अटेम्पमा पास गर्ने विद्यार्थीको नम्बर चाहिँ धेरै छन् सर। अहिले मैले पर्सेन्टेज त ठ्याक्कै मैले गरिनँ, तर धेरै नै छन्। हामीले त्यही इफोर्ट लगाएको छौँ, त्यसैले अरूभन्दा चाहिँ अलिकति पृथक छ। अब जस्तो अहिले 12 कक्षा सकेका विद्यार्थीहरू छन् जो चार्टर्ड एकाउन्टेन्सी कोर्सका एक्सपिरियन्सहरू हुनु छ, म पढौँ कि नपढौँ भन्ने एउटा दुविधामा पनि होलान्। अब डिटरमाइन्ड, अब डिसाइडेड मान्छेको कुरा नगरौँ, उनीहरू त आउँछन् नै। अब यहाँले त्यो आम विद्यार्थीहरूलाई कलेजका तर्फबाट, यहाँ एउटा चेयरपर्सन पनि हुनुहुन्छ त्यो कलेजको होइन, उनीहरूलाई चाहिँ सरले भन्नु पर्यो भने के भन्नुहुन्छ? मैले यसमा सरले अघि नै सोध्नुभएको एउटा क्वेसन पनि एड्रेस गरेँ सर। एकाडेमिक ब्याकग्राउन्ड कस्तो भयो भने चाहिँ सकिन्छ भन्ने कुरा पनि यसमै एड्रेस गर्न चाहन्छु। त्यसमा चाहिँ त्यति धेरै स्ट्रङ एकाडेमिक ब्याकग्राउन्ड खासै हेर्नु पर्दैन। फ्युचरमा चाहिँ म गर्छु भन्ने एउटा कमिटमेन्ट, डेडिकेसन र त्यो एफोर्ट चाहिँ म 3 वर्षसम्म चाहिँ म अब कन्टिन्युअस एफोर्ट गर्छु, लगाउँछु भन्ने विद्यार्थी छन् भने पास हिस्ट्रीले केही पनि गर्दैन, पढ्न सक्छन्। इभन मेरो अङ्ग्रेजी एकदम राम्रो छैन, म त गभर्मेन्ट स्कुलमा पढेको भन्नेले पनि डराउनु पर्दैन। यसमा ग्रामेटिकल्ली एसिसीले केही पनि असेसमेन्ट गर्दैन। अब हामीले हामीले चाहिँ आफ्नो कुरा प्रस्तुत गर्न सक्यो भने एसिसीमा त्यो खास केही पनि फरक पर्दैन। कम्युनिकेटिभ हुनु पर्यो। एक्ज्याक्टली, कम्युनिकेटिभ हुनु पर्यो। त्यति भयो मोर देन सफिसियन्ट हो। र अब जो यो क्वालिफिकेसन पर्स्यु गर्न चाहन्छन् उहाँहरूलाई मैले भन्नुपर्ने कुरो चाहिँ थोरै टाइम ड्युरेसन, एउटा डेडिकेसन र सानो कस्टमा, यो कम्पेयरिङ टु बिबिएको मैले अहिले कम्पेयर गर्न खोजेको, सानो कस्टमा यही कस्ट मेडिकल डक्टर पढ्न जाने हो भने, इन्जिनियरिङ पढ्न जानु पऱ्यो भने धेरै ठुलो कस्ट लाग्छ। र त्यही लेभलको सोसियल स्ट्याटस, भोलि गएको इन्कम त्यो जेनेरेट गर्नको लागि थोरै समयमा कन्टिन्युअस एफोर्टले यो क्वालिफिकेसन लिन सकिन्छ। त्यति गाह्रो पनि छैन र त्यति सजिलो पनि छैन। र आउनु होला, यो क्वालिफिकेसन नेपालमा प्लस विदेशमा दुवै ठाउँमा काम गर्नलाई चाहिँ सजिलो बनाइदिन्छ। त्यही भन्न चाहन्छु मैले। ल सर, समय र संवादका लागि जनता टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट सरप्रति धेरै आभार व्यक्त गर्न चाहन्छु। सरलाई पनि धेरै धेरै धन्यवाद। सरलाई प्लस चाहिँ जनता टेलिभिजनलाई मलाई यो अपर्च्युनिटी दिनुभयो र यो चाहिँ एउटा राइट टाइम पनि हो। +2 का विद्यार्थीहरूले कहाँ क्वालिफिकेसन लिने भनेर खोजिरहेको बेला धेरै धेरै धन्यवाद। आफ्नो ख्याल राख्नुहोला। दर्शक वृन्द, हामीले कुरा गऱ्यौँ एनसिए कलेज अफ म्यानेजमेन्टका चेयरपर्सन सुरेश पण्डितसँग। हामीले एसिसिएका बारेमा चर्चा गऱ्यौँ। युके बेस्ड चार्टर एकाउन्टेन्सी कोर्स जुन 180 देशहरूमा अहिले यसको फिजिकल प्रेजेन्स छ र विद्यार्थीहरूले एकदम विद्यार्थीहरूको लागि एउटा आकर्षणको कोर्स चाहिँ बनिराखेको छ। यहाँहरूले पनि यसको इन्फर्मेसनहरू लिन सक्नुहुन्छ र हाम्रो यो शिक्षाका कुरा कार्यक्रम पनि एसिसिएद्वारा नै प्रायोजित कार्यक्रम हो। जनता रेडियो सुन्दै गर्नुहोला, जनता टेलिभिजन हेर्दै गर्नुहोला।
शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को शैक्षिक व्यक्तित्वका साथ विशेष सन्देशका साथ हामी उपस्थित हुनेछौँ। त्यति बेलासम्मको लागि हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। यहाँहरू आफ्नो ख्याल राख्नुहोला। हस्त नमस्कार। Sponsored by ACCA. Think ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu.